नमस्कार बुद्ध राइजको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आएका छौँ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस पिपीका महामन्त्री देवेन्द्र प्रकाश पौडेल हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर सञ्चार हुनुहुन्छ ठिक छ हजुर यति बेला नेपाली कङ्ग्रेस पिपी भनेर तपाईँ त्यस दौडामा पनि हुनुहुन्छ होइन खास यो नेपाली कङ्ग्रेस पिपी के हो यसको बारेमा बताइदिनुहोस् न नेपाली काङ्ग्रेस बिपी बिपी कोइरालाले स्थापना गरेको पार्टी भनेर चिनिने नेपाली काङ्ग्रेस यसले 2007 सालको क्रान्ति गरेर राणा शासनको अन्त्य गरेर नेपालमा प्रजातन्त्रको उदय गराएको पार्टी त्यसको नेता बिपी कोइराला मैले बिपी कोइरालाभन्दा सुवर्ण शमशेर गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई नै उहाँ बिपी मार्गी हो भनेर हामीले सबैलाई बिपी भन्छौँ पछिल्लो समयमा 2000 खास गरी 2046 सालको आन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस 2036 सालमा जनमतसङ्ग्रहको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस 42 सालमा सत्याग्रहको आह्वान गर्ने नेपाली काङ्ग्रेस र दुई तिहाईको सरकार 15 सालमा बनाएर बनाएको काङ्ग्रेस जो एउटा स्पष्ट भिजन स्पष्ट सिद्धान्त नीति कार्यक्रम बनाएको पार्टी पछिल्लो 62-63 सालको आन्दोलन पछाडि नेपाली काङ्ग्रेस आफ्ना विरासत आफ्नो सिद्धान्त नीति कार्यक्रम छोडिसके पछाडि र स्वयं बिपी त स्वर्गवास भइसक्नु भएको थियो गणेशमानले पनि काङ्ग्रेसमा राजनीति गर्दै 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 जाँदा उहाँले त्यागको राजनीति गर्दा उहाँले पनि अन्तिममा काङ्ग्रेस छोड्नु परेको थियो कृष्णप्रसाद भट्टराई जीवित हुनुहुन्थ्यो संस्थापक नेता उहाँले पनि 62-63 आन्दोलन पछाडि काङ्ग्रेसले जब गणतन्त्रमा जाने निर्णय गर्यो देशलाई धर्मनिरपेक्षता डोर्याउनुतिर गयो र यति सानो देशलाई खण्ड खण्डमा विभाजन गरेर संहितामा जाने कुरा जुन गर्यो आयती सिद्धान्तबाट नेपाली काङ्ग्रेस चलिसके पछाडि नेपाली काङ्ग्रेसमा काम गरेका दशकौँ काम गरेका 50 वर्ष काम गरेका 40 वर्ष काम गरेका इमान्दार कार्यकर्ताहरूको सिद्धान्तको राजनीतिलाई बचाउनका लागि हामीले 2074 सालमा नेपाली काङ्ग्रेस बिपीको गठन गऱ्यौँ र यसको उद्देश्य नेपाली काङ्ग्रेस बिपीको सिद्धान्तबाट विचलित भयो यो पार्टीको कर्तव्य वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा स्थापित गर्दै बिपीको बिपीले दिएको सिद्धान्तमा मार्गमा चल्ने पार्टीका रूपमा यो पार्टी गठन गर्यौँ तर तपाईँहरू 62-63 जुन जनआन्दोलन थियो त्यसमा पनि तपाईँहरू लाग्नुभयो एकदम लाग्यो गणतन्त्रको पक्षमा लाग्नु लागेनौ गणतन्त्रको माग थिएन 62-63 आन्दोलनमा गणतन्त्रको माग थिएन म पटक पटक जेल परेको मान्छे हो म रूपन्देहीमा कुरा गर्नुहुन्छ भने त म 61 सालमा नेपाली काङ्ग्रेस तर्फबाट आन्दोलन परिचालन गर्न आएको गिरिजाप्रसाद कोइरालाले खटाएको एउटा प्रतिनिधि पनि हो त्यस बेलामा एउटा कुरा थियो माग संसद पुनर्स्थापना गर्ने पुनर्स्थापित संसदले आवश्यक संशोधन गरेर संविधान संशोधन गरेर देशलाई निकास दिने जो तयारी त्यस बेलामा प्रजातन्त्र संसदीय व्यवस्था अवरुद्ध भएको थियो होइन त्यो कुरालाई एउटा ट्र्याकमा ल्याउने यसको उद्देश्य घोषित नीति यति मात्र थियो नेपाली काङ्ग्रेसको दस्तावेजमा नेपाली काङ्ग्रेसको नीतिमा आन्दोलनका दौरानमा हामी बोल्दा यही बोल्थ्यौँ तर आन्दोलनको मकसद एकातिर थियो र यो चाहिने मैले भनिसकेँ गणतन्त्र संघीयता धर्मनिरपेक्षता भन्ने कुरा जो दिल्लीमा 12 बुधे सम्झौता हुँदा पनि इङ्गित नगरेका विषय हो त्यो कुरा हटाहत 63 सालको अन्तरिम संविधान गर्दा त्यो पनि रातको 12 बजे पेन्सिलले लेखेर केरमेट गरेर संविधान जुन जारी गरियो त्यो नेपालको इतिहासमा नेपालको राष्ट्रियतालाई नेपालको जनजीविकालाई र प्रजातान्त्रिक सिस्टमलाई एकदमै कालो धब्बा लगाउने दिनका रूपमा परिणत भयो त्यसपछि हामीले गिरिजाप्रसाद कोइरालालाई भन्यौँ कृष्णप्रसाद भट्टराईले त महासमितिको सम्मेलनमा बहिष्कार गरेर भनिदिनु भयो यो काङ्ग्रेस अहिले नयाँ तपाईँको चाहिँ नयाँ नीतिमा गयो भनेको आयातित नीतिमा गयो यसको मौलिक सिद्धान्त बिर्स्यो त्यस कारणले गर्दा यो नक्कली काङ्ग्रेसमा अब मेरो सदस्यता कहीँ सानो छैन भने कृष्णप्रसाद भट्टराईले तपाईँको इन्टरभ्यू दिएरै भन्नुभयो अनि हामी त्यस बेलाका इमान्दार साथीहरूले पनि के सोच्यो भने यो पार्टीलाई व्यवस्था पऱ्यो होला यो करेक्सन हुन्छ नयाँ संविधान बन्दा त यो कुरा सोचिन्छ भन्ने थियो त्यस कारणले गर्दा त्यो 62-63 आन्दोलनको यो मागै थिएन एजेन्डै थिएन तर 74 आएर मात्र तपाईँहरूले विद्रोह गर्नुभयो हामीले विद्रोहको तयारी धेरै गऱ्यौँ म बिपी चिन्तन प्रतिष्ठानको महासचिव पनि म 68 सालदेखि थिएँ मेरो सभापति तत्कालीन सभापति र अहिले हाम्रो वरिष्ठकारी सर्वोच्च नेता हुनुहुन्छ हरिबोल भट्टराई यो प्रजातन्त्रका पर्यायीका रूपमा चिनिनुहुन्छ उहाँ अध्यक्ष भएको
र हाम्रो चाहिँ बीपी चिन्तन 75 जिल्लामा शाखा उपशाखाहरु भएको क्रियाशील भएको संस्थाले यो कुरा मार्फत बुझेले हामीले गिरिजा प्रसाद कोइराला जीवित हुँदा पनि भन्यौ पछि सुशील कोइराला सभापति हुँदा पनि भन्यौ प्रधानमन्त्री हुँदा पनि भन्यौ र हामीले के ठान्यौ भने म तपाईहरुलाई स्मरणीय कुरा भन्न चाहन्छु जब 72 सालमा संविधान जारी भयो जारी हुनु भन्दा अगाडि पछि द्वितीयै लिएर तपाईको चाहिँ प्रधानमन्त्री हुने केपी ओली सँग पनि हामी गयौ छलफल गर्यौ छलफल गर्दा यो संविधानमा धर्मनिरपेक्षता राख्नु भएन यो सनातन देखि चलदै आएको यो एउटा आध्यात्मिक भूमि हो यो पवित्र भूमि हो यो देव भूमि हो यो संसारमा प्रचलन छ 73 वटा देशहरू क्रिश्चियनका नाममा चिनिन्छन् 52 वटा देशहरू मुस्लिमका नाममा चिनिन्छन् 9 वटा देशहरू बुद्धिस्टका नाममा चिनिन्छन् एउटा इजरायल यहुदीका नाममा चिनिन्छ यो संसारको तपाईको 1.5 अरब जति जनसंख्याको एउटा आस्थाको केन्द्र जहाँ पशुपतिनाथ छ जहाँ बुद्ध जन्मेको लुम्बिनी छ जहाँ मुक्तिनाथ छ यस्तो यो कुरा देशलाई निरपेक्षतामा लान भएन भन्न भन्दा उहाँले के भन्नुभयो भने अहिले यो भेट नगलेको छैन म यो संविधान जारी गर्ने बित्तिकै म प्रधानमन्त्री हुन्छु यो संविधान मैले तपाईहरुले आवाज उठाउँदै जानुस् यो संविधानलाई यो संविधानमा लेखिएको यो प्राथमिक विषयलाई यसलाई चाहिँ नि एउटा भेटमा काट्न सकिन्छ उहाँले भन्नुन्थ्यो त्यसपछि जारी गर्ने दलको नेता हुनुन्थ्यो प्रधानमन्त्री सुशील कोइराला सुशील कोइराला प्रधानमन्त्री भएर संविधान जारी गरेर अर्को दिन नेभी संघको जलपान कार्यक्रम थियो चियापान कार्यक्रम थियो त्यसबेलामा म नेभी संघको नेता थिएँ मलाई बोलाएर सुशील कोइरालाले उहाँ त जानुभयो तर उहाँका सहयोगीहरू जीवित हुनुहुन्छ उहाँले बोलाएर यो म बाध्यता परेर यो संविधान जारी गरेको छु यो धर्मको आन्दोलन यो संहिता विरोधी आन्दोलन तपाईँले चलाउनुहोस् उहाँले भन्नुभएको थियो त्यो प्रेरणालाई लिएर हामीले संविधान जारी हुँदादेखि नै संविधान जलायौँ जलाएर हामीले यो पार्टीको यो संविधान विरोधी नै यो संविधानै तपाईँको चाहिँ राष्ट्रघाती छ यो संविधान आयती संविधान हो नेपाली जनताको यसमा कुनै सहभागिता छैन यो आन्दोलनको एजेन्डा पनि थिएन सल्लाह सुझाव पनि जनताले दिएको थिएन भन्ने हिसाबले यो संविधानमा हाम्रो पूर्ण असहमति अब देवेन्द्रजी अब 62-63 आन्दोलनपछि अब देशले एउटा संविधान पनि पायो नयाँ संविधान पनि पायो होइन देश अब धर्मनिरपेक्षता पनि गएको अवस्था छ र सङ्घीयता पनि यति बेला लागु हुने चरणमा रहेको छ अहिले 7 प्रदेश र स्थानीय तहहरू छन् यस्तो अवस्थामा पनि तपाईँहरू राजा चाहिन्छ भनेर अझै लागिरहनु भएको अवस्था छ किन अहिलेको अवस्थामा राजा नै चाहिएको छ तपाईँहरूलाई हो यो यो जनताहरूले पनि बुझ्नुपर्ने नेपाली काङ्ग्रेसका साथीहरूले पनि बुझ्नुपर्ने कुरा छ जसको द्वितीयको सरकार अपदस्थ गर्ने राजा महेन्द्र 2017 साल पौष 1 गते अपदस्थित हुनुभयो त्यसपछि सुन्दरी जलमा 8 वर्षको कारावासको जिन्दगी बिताउनु भयो त्यसपछि निर्वासको जिन्दगी 8 वर्ष बिताइसके पछाडि बिपी कोइरालाले नै भन्नुभयो मलाई जेल हाले पनि मेरो सरकारलाई अपदस्थ गरे पनि अनि प्रजातन्त्रको घाँटी निमोट दिए पनि यो देश जोगाउने हो भने यो देश बचाउने हो भने राजा जनता र दलहरू एक आपसमा नमिल्ने भने यो देश नाम मेटान हुन्छ यसको अस्तित्व रहँदैन त्यस कारणले गर्दा मेरो राजासँग राष्ट्रिय मेलमिलापको प्रस्ताव छ भनेर 33 सालमा पौष 16 गते आफ्ना सहयोगी साथीका साथ नेपाल प्रवेश गरेको इतिहास यहाँको आन्दोलनमा कसैले बिर्सेको छैन त्यति दुःख पाएको नेताले त देश जोगाउन राष्ट्र संस्था भन्नुभएको छ राजतन्त्र भन्नु भएन अभिभावक त निर्वाह गर्ने त्यस्तो सबैले मान्न सक्ने त्यस्तो राष्ट्र संस्था भयो भने हामी संसारका अरू शक्ति राष्ट्रका सामु हाम्रो शिर उचो हुन्छ भन्ने हिसाबले राष्ट्रपति संस्था छ एकदमै हो हामी प्रजातन्त्रवादीहरू वास्तवमा अल्टिमेटली त गणतन्त्रवादी नै हुन्छौँ हामी प्रजातन्त्रवादी हौँ तर देशले थेग्न सक्ने यहाँका जनताको मनोविज्ञान यहाँका नेताहरूको चरित्र यो कुरा हेर्दा त हामी अल्टिमेटली राष्ट्रपति पनि भन्दा हुन्छ चान्सलर बन्दा पनि हुन्छ गभर्नर बन्दा पनि हुन्छ राजै बन्दा पनि हुन्छ अब हेर्नुहोस् पछि राष्ट्रपतिहरू बने यहाँले सुन्नु भएको छ म त राष्ट्रपतिको पनि विरोध गर्दैन राष्ट्रपतिहरू राष्ट्रपति हुनपर्ने ठाउँमा कुनै व्यक्ति गुट समूह दलका पतिहरू बन्न थाले र गुटहरू चलाउन थाले तिनीहरूले एउटा राष्ट्रिय एकता प्रदर्शन गर्न सकेनन् र देख्नु भएको छ राष्ट्रपतिहरूले संविधान मान्न छोडे लिगहरू छोडे भनेको त्यो खालको उच्चतम प्रविधि उच्चतम मानसिकता हामीले डेभलप गर्न नसक्दा राष्ट्रपतिहरू
त्यस्तो हामीले सिलेक्ट गर्न सकेनौँ, त्यस्तो मनोविज्ञान भएन, त्यहाँ गएर पनि तन्त्रै चलाउन खोज्ने, राष्ट्रपति चाहिँ अधिकार छैन भने त्यो तन्त्र चलाउन खोज्ने, यो कुराले विदेशीका सामु हाम्रा राष्ट्रपतिहरू फुच्चे देखिए, होचा देखिए, पुड्के देखिए, त्यो भएको हुनाले राजा त्यस्तो भएको भए त त्यस्तो देखिन्थेन। हो हामी भन्छौँ हामी प्रजातन्त्रवादी, प्रजातन्त्रको कसीमा, प्रजातन्त्रको विषयमा कहिल्यै थिचोमिचो नगर्ने, त्यस्तो सबैले सम्मान गर्न सक्ने राष्ट्रस्तरको हेर्दाखेरिमा, इतिहास हेर्दाखेरिमा होइन, नेपाली कङ्ग्रेसको इतिहास हेर्दाखेरिमा त सुरुदेखि नै राजा र नेपाली कङ्ग्रेस हेर्दाखेरिमा त सुरुदेखि नै राजाले नै कङ्ग्रेसलाई पेल्दै गएको होइन। अब जननिर्वाचित बिपी कोइरालाको सरकार र श्रीमती देवाको सरकारले त अबदस्त गरेको देखिएको छ, कहाँनिर तालमेल मिल्ला? होइन, अब श्रीमती देवाको सरकारलाई अपदस्त गरिएको कुरा त होइन, बरु बिपी कोइरालाको सरकारलाई अपदस्त गरिएको, किनभने शेरबहादुरको सरकार त चाहिने आफ्नो विश्वासको मत गुमाइसकेको थियो, अनि संसद विघटन गरिसकेको थियो, संसद विघटन गरी छ महिनाभित्र निर्वाचन गर्नुपर्ने बाध्यता थियो, त्यो शेरबहादुर देउबाको नेतृत्वमा निर्वाचन हुन सकेन, नसकिसकेपछि त विकल्प खोज्नु पर्थ्यो, त्यसलाई अहिले अहिले यो छोटो समयमा लामो बहस त्यो समय नहुन सक्छ। मैले यति मात्रै भन्न सक्छु, 2017 सालको घटना पनि इतिहासमा राम्रो दिन होइन, र 59 पछि जो नेपालको राजनीतिमा अलिकति गडबडको अवस्था आउन थाल्यो, शेरबहादुर सरकार शेरबहादुर देउवाको नेतृत्वमा जुन सरकार बन्यो त्यसले निर्वाचन गराउन नसकेपछि त वैकल्पिक सरकारको खोजी गर्नु पर्थ्यो, संसद विघटन प्रधानमन्त्रीबाट भइसकेको थियो, त्यो राजाले विघटन गरेको होइन, होइन अब त्यसलाई पुनस्थापना नगर्नका लागि सर्वोच्चतिर जाने कुरा गरे पनि हुन्थ्यो, त्यो गएर पनि सम्भव भएन होला, त्यस बेलाको संविधान विधि प्रक्रियाले विघटनै भन्थ्यो, विकल्प रूपमा के चुनाव गर्नु पर्थ्यो कि वैकल्पिक प्रधानमन्त्रीहरू नियुक्ति गर्नु पर्थ्यो, त्यो राजासँग भएको नीति अधिकार थियो। त्यसपछि 61 सालमा अलिकति राजाबाट अलिकति गल्ती भएको देखिन्छ, थोरै गल्ती कस्तो भने अब त्यस बेलामा पनि अब ठिकै छ, एउटा विकल्प खोज्दाखेरि निर्वाचन हुन सकेन, दलहरूबाटै ल्याउँदा पनि राम्रा राम्रा मान्छेहरू खोजेको भए जनतामा अलिकति बरुमा ठिकै गरे भन्ने हुन्थ्यो, त्यस बेला पनि एकदमै चाहिने अब कहीँ चाहिने कार्य तपाईँको चाहिने सन्यासी जोगी भएर बसिसकेका अन्तै लागिसकेका कहिले तपाईँको राजनीतिबाट वितृष्णा भएर बसिसकेका मान्छेहरूलाई जुन जङ्गबाट ल्याउँदाखेरि त्यसले के गर्यो भने प्रजातन्त्रको घाँटी निमोठियो कि भन्ने कुराले ट्र्याकमा ल्याउनलाई समयको निर्वाचनको कुरा थियो, निर्वाचन आह्वान गर्दा पनि निर्वाचन हुन सकेन, दलहरूले निर्वाचनलाई स्वीकार्न सकेनन्, र त्यो एउटा विवश परिस्थिति थियो, त्यहाँनिर अलिकति सुझबुझ पुगेन कि भन्ने हुन्छ, अथवा निषेधको राजनीति त्यहाँबाट पनि भएको हुनाले म यति भन्छु, 17 सालको घटना, 61 सालको घटना र 63 सालको घटना, 64 सालको घटना, यी तिनटै घटना राम्रा होइनन्, यसमा विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ, भनेको कसैले कसैलाई निषेध गर्ने राजनीति कहिले पनि चल्न सक्दैन, दलहरूले पनि राज संस्थाको यत्रो इतिहासलाई निषेध गरिदिइहाल्ने र विकल्पमा आफ्नो शक्ति बनाउन नसक्ने र जनतालाई चाहिँ हामी एकताको सूत्रमा बाँध्न नसक्ने त्यो दलहरूको पनि गल्ती थियो, राजाहरूको पनि अब राजा आफै चलाउँछु भन्ने कुरा त्यो पनि अलिकति चाहिने अलिक स्वाभिमान थिएन, यसको निकास के थियो भने गणतन्त्र होइन, धर्मनिरपेक्ष के हेरेको थियो, नेपाल संसारको 83% हिन्दूहरू बसेको अहिलेसम्मको तथ्याङ्कमा, नयाँ तथ्याङ्क नआउँदा मैले त्यही भन्नुपर्छ, 81%मै झरे होला, ओमकार परिवार 94% बसेको देशलाई धर्मनिरपेक्षता कुन हालले गराइएको, के आन्दोलनको माग थियो के, हाम्रो देश सनातन धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुँदा के राजमार्ग बन्द अवरोध थियो कि, हाम्रा वन जङ्गलले अक्सिजन फाल्न छोडेको थियो, होइन नि, त्यस कारणले गर्दा हाम्रा नेताहरू आन्दोलनका नायकीहरू यी विदेशी डलरमा आफ्नो पदको लोभमा फसेर अस्मिता बेच्ने काम गरे, नेपाली आमाको अस्मिता बेच्ने काम गरेको हुनाले यसको विकल्पमा आन्दोलन हुन जरुर छ, जनता जाग्न जरुर छ। अब नेपाली कङ्ग्रेस बिपीको कुराकानी गरौँ, भर्खरै मात्रमा तपाईँहरूले विशेष महाधिवेशन पनि सम्पन्न गर्नुभएको छ होइन, अब कसरी अघि बढ्छ तपाईँहरूको पार्टी? हामीले के चाहेका छौँ भने हामी तत्काल सत्ता प्राप्तिका लागि सत्ताको झगडा गरेर हामीले सत्ताका लागि यो राजनीति गरेको होइन, नेपालमा चाहे कम्युनिस्ट पार्टीमा भन्नुहोस्, 17,000 माओवादी तपाईँको नेपाली निहत्ता जनता मारेर कतिहरूलाई घरवास बनाएर लाखौँहरूलाई तपाईँको चाहने गरेर यत्रा उद्योग कल कारखानाहरू सारा बन्द गरेर टाट उल्टाएर आएको माओवादी जस्तो भएन, कम्युनिस्टहरू कम्युनिस्ट चरित्रबाट चल्न सकेनन्, नेपाली काङ्ग्रेसको जुन विरासत हो यो सिद्धान्त पछिल्लो समयमा नेपाली काङ्ग्रेस माफ माग्दै भन्नुपर्छ गल्ती कहाँ गरियो भनेर,
अहिले नेपाली काङ्ग्रेसको आफ्नो मौलिक सिद्धान्त छैन न विरासतको तपाईको चाहिँ इतिहासलाई बोकेर हिन्न खोज्यो यो अहिले आएर सिद्धान्तविहीन निष्ठाहीन र इमानदार कार्यकर्ताहरू नरहेको हटेको पार्टी इतिहासमा पुरानो पार्टी अहिले कार्ययोजना भन्ने भने सिधा भाषामा पथै भनेर भन्न त मैले त्यति भन्दा नि लाज लाग्छ नेपाली काङ्ग्रेससँग अहिले प्रचण्ड पद बाहेक बिपी पद गणेशमान पद किसुन्जी पद सुवर्ण शमशेर पद र आफ्नै मौलिक पद कुनै छैन नभएको हुनाले त्यो विचार बचाउनका लागि यो विरासतलाई बचाउनका लागि जनतामा आएको निराशालाई उत्साहमा परिणत गर्नका लागि वैकल्पिक डेमोक्रेटिक पार्टीको आवश्यक छ यहाँ सारा कमिस्टहरू मिलेर तपाईँको द्वितीय रातारात मिले व्यक्तिको स्वार्थमा मिले त्यो त्यो दिगो मेलमिलाप हुन सकेन त्यसले गर्दा वैकल्पिक डेमोक्रेटिक पार्टी त्यो सिद्धान्तबाट चल्ने निष्ठाबाट चल्ने आदर्शबाट चल्ने निश्चित उद्देश्य भएको जनतालाई केन्द्रमा राखेर चल्ने पार्टी हामीलाई आवश्यक छ अब त्यसका लागि नेपाली काङ्ग्रेस वैकल्पिक शक्तिहरू पछिल्लो समयमा होइन नयाँ दलहरू खुल्दाखेरिमा हामी वैकल्पिक शक्तिको रूपमा उदाएका छौँ भनेका तर उनीहरूको अवस्था हेर्दा पनि उस्तै छन् केही समयपछि उनीहरू भित्रै नै झगडा भएर त्यहीँ नै तोडफोडमा जाने अवस्थामा पुगेको छ अरू वैकल्पिक शक्ति खुलेका छन् स्वागतै छ तर हामी राजनीति विरासतै बोकेको हामी यो प्रजातन्त्रका लागि जेल नेल गएका यसमै जीवन समर्पण गरेका साथीहरूको टिम हो हाम्रो यो पार्टी नेपाली काङ्ग्रेस बिपी भने पनि यसमा मदन भण्डारीको पथ मान्नेहरू मनमोहन अधिकारीको पथ मान्नेहरू पुष्पलाललाई आदर्श नेता मान्नेहरू को पनि यो गठजोड हो हाम्रो यो पार्टी नेपाली काङ्ग्रेसका भएका मान्छेहरूले विद्रोह गरेर त बनायौँ तर यो पार्टी अब नेपाली काङ्ग्रेसमा भएका मात्रैको होइन यो सारा नेपाली जनताको पार्टी हो माओवादीमा काम गरेका जनयुद्धमा लडेका पनि हाम्रो पार्टीका सदस्यहरू हुनुहुन्छ होइन तपाईँको नेकपा एमालेमा धेरै वर्ष मन्त्री भएका सचेतक भएकादेखि लिएर नेपाली नेकपा एमालेको नेता भएकाहरू पनि यो पार्टीमा हुनुहुन्छ त्यसैले हामीले के भनेका छौँ भने पृथ्वीनारायण शाहको दिप्य उपदेश अनुसारको कानुन संविधान विधि आचरण र बिपी कोइरालाको सिद्धान्त अनुसारको तपाईँको सोच राजनीति सोच भएको राजनीति सिद्धान्त बोकेको पार्टीका रूपमा विकास गर्नेछ यो अहिले हामी सत्तामा छैनौँ फेरि पनि हामी सत्तामा नजान सक्छौँ त्यसैले हामीले के भनेका छौँ भने जहाँनिरबाट बिग्रेको ट्र्याक त्यसलाई सुधार्नका लागि आन्दोलन अपरिहार्य छ त्यो आन्दोलन हिंसक होइन कहीँ जनतालाई अवरोध गर्ने कसैका गाडी तोडफोड गर्ने उद्योग कल कारखाना बन्द गर्ने यस्तो हामी आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने र यही अभियानमा म यो बुद्ध टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने बुद्ध जन्मेको देश लुम्बिनी प्रदेश यसको नाम पनि लुम्बिनी प्रदेश थियो र बुद्ध टेलिभिजन यसको नाम छ यो माध्यमबाट म शान्तिपूर्ण आन्दोलनका लागि म आह्वान गर्न पनि यहाँ आएँ र किन आन्दोलन हो त मान्छेले प्रश्न गर्न सक्छ आज लाखौँ युवाहरू 70 लाख युवाहरू विदेशिनु पर्ने 50 अरबको चामल मगाउने देश खुर्सानी विदेशबाट मगाउने यसले आफ्नो उत्पादन केही नगर्ने व्यापार घाटामा कति घाटा यसले बेच्ने भनेको युवा युवती मात्रै बेच्ने त्यसको श्रम बेच्ने त्यो युवा युवतीले बेचेको श्रमबाट आएको पैसाको पनि उचित व्यवस्था नगर्ने यत्रो सम्भावना हुँदा अहिले यत्रो समृद्धिको देश हुनपर्ने ठाउँमा त अलिक कङ्गाल देशमा परिणत गरे त्यस कारण यो कङ्गाल देशलाई समृद्धिकै देशमा परिणत गर्नका लागि पनि हामी आह्वान गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस बिपी यसको वैकल्पिक एउटा शक्तिको रूपमा उदाएको हामी अरू दलहरूलाई नै आह्वान गर्न सक्छौँ तपाईँहरूको विरासत अहिले पद प्रतिष्ठा खोज्नुभन्दा पनि देश जोगाउने अभियानमा लागौँ भन्ने अपिल गर्ने हिसाबले पनि हामी यी वैकल्पिक शक्तिहरूको पनि अभिभावक बन्ने हामीलाई इतिहासले जिम्मा दिएको छ त्यो हामीले पुरा गर्नुपर्छ म यहाँ नेपाली काङ्ग्रेसका साथीहरूको महाधिवेशन चलिरहेको छ महाधिवेशन भन्ने नाममा वडा अधिवेशन अब के केमा झै झगडा यस्तो चलिरहेको छ यहाँहरूलाई स्मरण गराउन चाहन्छु यो अधिवेशनको अगाडि नेपाली काङ्ग्रेसले एउटा तथ्याङ्क निकाल्यो 60,000 इमान्दार कार्यकर्ताहरूले यसको सहायता रिन्यू गरेन र देख्नु होला अधिवेशनको चरणमा छ वडा सकिएका छन् कहीँ जिल्ला सकिएको छ कहीँ क्षेत्र सकिएको छ फेरि 60,000 जति कार्यकर्ताहरू यो पार्टी छोड्दैछन् निष्ठावान इमान्दार सिद्धान्तमा अडिग रहेका कार्यकर्ताहरू यो पार्टीमा अटाउनु किनभने अब यो पार्टी आफ्नो पार्टी भएन अब यो त गुन्डा ठेकेदार पैसा हुनेहरू
तस्कर गर्नेहरुको पार्टीको कमजोरमा गइसक्यो त्यसकारण यसमा सिद्धान्त पनि छैन विचार पनि छैन अहिलेको अवस्थामा अहिलेका युवाहरुमा अहिले सिद्धान्तको राजनीतिकमा लाग्लान त कार्यकर्ताहरु सिद्धान्तकै पछिमा लाग्ला यदि सिद्धान्तको पछि नलाग्ने हो भने विचारको पछि नलाग्ने हो भने सुशासनको पक्षमा नलाने भने के देश यस्तै डामडोल गर्यो भने यो हुन्न संसारमा यस्तो छैन इतिहासमा यस्तो छैन विकल्प अब जनताले निकाल्नै पर्छ अब हिजो म चाहिने 14 वर्ष अगाडि म 20 वर्ष अगाडि म एमाले थिएँ एमालेले नछोड्ने त्यसको सदस्यता न त्यसको छोराछोरीलाई नपढाइदिने त्यसले उपचार गर्न पर्यो भने लाख दुई लाख पाँच लाख खर्च गर्ने भने हस्पिटल बनाउने त्यसकारण यो लडाइँ के का लागि हो त भन्दा म माग गर्न चाहन्छु बिपीको सिद्धान्त के हो त भन्दा शिक्षा स्वास्थ्य र आवास यो राज्यको दायित्व हुनुपर्छ सबैका छोराछोरीले नि शुल्क पढ्न पाउनुपर्छ सबैको उपचार त्यसको विधि राज्यले मिलाउने हो उपचार निशुल्क हुनुपर्छ र बस्ने तीन कोठाको चार कोठाको घर राज्यको दायित्व हो यसमा हामीले समृद्धि गर्यौँ भने हाम्रा युवाहरू पैसा घर बनाउनका लागि बिहा गरेको खर्च तिर्न छोराछोरी पढाउन दुबै कतार बस्नु पर्दैन यही देशमा सम्भावना छ यो हो नीति बिपी कोइरा लाग्यो घाँसवास कपास स्वास्थ्य शिक्षा आवास र रोजगार यो बिपीको सिद्धान्त हो त्यसकारण त्यो जनताको त्यो माग हो भने त्यो जनताको माग पुरा गराउनका लागि हामी जितौँला हारौँला होइन यो अभियान हामी छोड्दैनौँ यही जुन बिपीको नीति छ यी बिपीको नीति नेपाली कङ्ग्रेसले तपाईँ पनि पहिला नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो 2074 अगाडि होइन संविधान जारी गर्दा पनि तपाईँहरू हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू विद्रोह गर्न सक्नु भएन र यही नीति किन नेपाली कङ्ग्रेसले त्यति बेला बिर्सियो संविधान जारी गर्नु पर्दाखेरिमा त उहाँको नीति आउनु पर्यो यो नेपाली काङ्ग्रेसले त 51 सालदेखि नै जब निजीकरणमा गयो हाम्रा उद्योगहरूमा जो युवाहरूले काम गरिरहेका थिए अनि त्यो उद्योगले केही न केही त उत्पादन गरेका थियौँ त्यसलाई व्यवस्थापन गर्ने कुरा पो हो राज्यले सबै चिजमा व्यापार गर्न हुन्न जनताका नैसर्गिक अधिकार भनेर भन्छौँ नि अहिले यो संविधानमा पनि जारी गरिएको छ संविधानमा लेखिया छ कि समाजवाद उन्मुख संविधान हुनेछ यस्तै के लेखियो समाजवाद केन्द्रित अथवा यस्तै के शब्दमा छ समाजवाद उन्मुख संविधान लेखियो संसारको कुनै संविधानमा यस्तो कुरा लेखिँदैन तर हामी कहाँ लेखियो समाजवाद उन्मुख संविधान जहाँ वामपन्थीको यत्रो वर्चस्व भएको होइन संसदमा पनि वर्चस्व भएको चाहे जे खालका वामपन्थी हुन् भएको संविधान हेर्नुहोस् त एउटा छोराछोरीलाई पढाउनलाई वर्षको 1.5-2 लाख खर्च गर्ने भने त्यो समाजवाद उन्मुख संविधान हो अनि हस्पिटलमा व्यापार स्वास्थ्यमा व्यापार एउटा बिरामी सिम्पल अपरेसनलाई तपाईँको हस्पिटलमा गयो भने 2 लाख 5 लाख नदिइकन नहुने 10 लाख 20 लाख अब त्यो यसको त करोडको कुरा पनि छन् होइन जाने बस्नका लागि एउटा घर बनाउनका लागि भूमि बेच्ने भूमि बेचेर भूमिको उत्पादन छोडिदिने अनि एउटा घर बनाउनलाई युवा विदेश जानुपर्ने त्यसको ऋण तिर्नलाई ब्याज तिर्नलाई ब्याङ्क त्यसैमा लगानी गर्ने कहाँनिर समाजवाद छ समाजवाद बिपी कोइरालाको समाजवादी चिन्तन भनेको त के हो भने सबैका छोराछोरीका लागि एउटा तहको शिक्षा सबै नेपालीका लागि स्वास्थ्यको व्यवस्था गर्ने म अनि सबैलाई एउटा बस्ने घर छानो त चाहियो नि तपाईँ पशुलाई राख्दा त छानो बनाइदिनुहुन्छ त्यसले दुध दिन्छ अथवा मासु दिन्छ भनेर मल दिन्छ भनेर बनाउनु छ भने मान्छेलाई एउटा घरको लागि चिन्ता गराउने निजी घरको कुरा होइन त्यसलाई बस्ने एउटा साँचो दिनु पऱ्यो अफ्रिका जस्तो देशले यो कुरामा कत्रो दिमाग लगायो नेल्सन मण्डेलाले यो कुरा गराइदिएर त्यहाँका जनता अहिले स्वास्थ्य शिक्षा र आवासको बारेमा चिन्तित छैनन् संसारका युरोपका चाइनाका सारा विश्वको जनताहरू योबाट भयबाट मुक्ति छन् तर हाम्रो देशमा समाजवाद उन्मुख भनेर लेख्ने संविधानमा अनि शिक्षा र स्वास्थ्य र आवासमा व्यापार गर्ने जमिनमा व्यापार गर्ने त्यसको सिस्टम नमिलाउने र अनि चामल 2 जिल्लामा उत्पादन तराईका 2 जिल्लामा उत्पादन गरेको चामलले देशलाई पुगेर विदेशमा निर्यात गर्न पर्छ भनेर कृषि प्रधान देशमा पढाइएको हामीले पढेको हामी कृषि तपाईँको लागेको परिवारका मान्छे पऱ्यौँ अहिले तपाईँको 50 अरबको चामल मगाउने धेरै उधार किन्न पऱ्यो 20 अरबको मकै मगाउने 30 अरबको गहुँ मगाउने यस्तो देशमा परिणत भएपछि हेर्नु त हाम्रो उत्पादन कहाँ गयो बिपीले सोचेको सिद्धान्त अनुसारका उद्योगहरू हेर्नुहोस् सब टाटोले सबै काटियो भाँडभुँड गरियो कौडीका दाममा बेचियो उत्पादनै हुन छोड्यो अहिले तपाईँको शरीरमा शिरदेखि माथिसम्म हेर्नुहोस् तपाईँकोमा नेपालमा उत्पादन गरेको केही चिज छैन किचनमा जानुहोस् नेपालमा उत्पादन गरेको केही पाउनुहुन्न तपाईँको त्यहाँदेखि यस्तो सोरुममा जानुहोस् क्यामेरा हेर्नुहोस् घडी हेर्नुहोस् दुनियाँ हेर्नुहोस् विदेशीमा आयो हामीले बेच्ने के हो त हामीले डलर कहाँ लिने हो त भन्दा अहिले संयोगले दुर्भाग्यले भनौँ हाम्रा युवाले बिचरा विदेशमा गएर डलर कमाइदिएका छन्
त्यसैबाट रेमिट्यान्स था त्यही रेमिट्यान्सले देश चलेको छ त्यही रेमिट्यान्समा नि भ्रष्टाचार गरेर कुशासन चलाएर देश डुङडुङ्दी गनाएको छ अब देवेन्द्र जी अब तपाईले केही दिन अघि पत्रकारहरुसँगको भेटघाटमा पनि भुटुलमा भन्नु भएको थियो कि छठ पर्वपछि हामी आधी बेहरी सहितको आन्दोलन ल्याउँछौं भन्नु भएको छ हो कस्तो खालको त्यो आधी बेहरी अब एउटा कुरा के हो भने यो संविधान फुटबल प्रधानमन्त्रीले पनि खेले राष्ट्रपतिले पनि खेले सर्वोच्चले पनि यसमा खेल्यो न्यायालयले पनि खेल्यो सबै खेल्यो एउटा त यो संविधान नै विवादस्थ भयो नेपाली कांग्रेसले बीपीले स्पष्ट रूपमा के भनेको छ भने यी सबै चीजको ट्र्याकमा ल्याउनका लागि बीपी कोइरालाको सिद्धान्तलाई आत्मसात गर्दै 2047 सालको संविधानमा टेक्ने त्यसैमा राष्ट्रिय मेलमिलाप खोज्ने किनभने त्यो संविधान वामपन्थीहरू काङ्ग्रेसहरू तत्कालीन दरबारी शक्तिहरू सबै त्यसबेला त्यो संविधानलाई भारतले पनि स्वीकारेको चाइनाले पनि स्वीकारेको विदेशीले पनि स्वीकारेको त्यो एउटा राष्ट्रिय दस्तावेज जस्तो थियो त्यसमा आवश्यक संशोधन गरेर समय अनुसारका केही विषयहरू छुटेका छन् के छन् भने त्यसलाई संशोधन गरेर अगाडि जानुपर्छ भन्ने स्पष्ट माग छ र मैले भनिसकेँ पृथ्वीनारायण शाहको द्वीपीय उपदेश त्यो द्वीपीय उपदेश पढ्नुभयो भने कसैलाई नैतिकता सिकाउनु पर्दैन संविधानमा धेरै लेखिरहनु पर्दैन त्यस्तो राष्ट्र एकीकरण गरेको पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूतिका रूपमा स्वीकार्दै उहाँको नीतिलाई पनि आत्मसात गर्दै हामीले राष्ट्र संस्थासहितको हिन्दू राष्ट्र निर्माण गरेर अगाडि बढ्नुको विकल्प छैन त्यो कुरा सहमतिबाट भए पनि सजिलो आन्दोलन गर्नु परेन त्यो सहमति गर्दिने कहले अलिअलि आन्दोलनको वेग भएन भने त सत्तामा बसेकाले त सत्ता मात्र हेरिरहेछन् स्पष्ट सोच छैन भनेर हामीले यो कोरोना लागेर हामीले एक वर्ष अगाडि नै यो आन्दोलनको आह्वान गरेका हौँ यो कोरोना कहरले पनि हामीलाई समस्या बनायो मानव जातिहरू सबै यसमा समस्या पऱ्यौँ अब यो छठ पछाडि चाडबाड मानिसकेपछि हामीले सोचेका छौँ हामी सबै वैकल्पिक शक्ति बन्नेहरू सबै एक ठाउँमा आएर योलाई आन्दोलन गर्नुपर्छ भनेर हामीले अब काठमाडौँमा गइसकेपछि यसको संयुक्त आन्दोलन एउटा समिति बनाउने सबै पक्ष समेटिएको सबै वर्गहरू समेटिएको सबै भूभागहरू समेटिएको त्यो बनाएर तिहार छठ पछाडि जाने किनभने दिनदिनै जस्तो आज सरकारकै यो सरकार बनेको नि 100 दिन लागिसक्यो आज 100 दिन जस्तो लाग्छ 100 दिन चाहिँ के गरियो भनेर हेऱ्यो भने मैले थाहा छैन त्यो नेपाली काङ्ग्रेसको नेता हुँ भने सत्ता मैले के देख्छु बिलक बन्द देख्छु नेपाली काङ्ग्रेसको कार्यकर्ता म अहिले यो अञ्चलहरूको भेटघाटमा साथीभाइहरूसँग भेटघाट्दा कहीँ उत्साहपदक कुरा छैन काङ्ग्रेसमा पनि एमालेको नेता साथी भेट्छु उसमा पनि उत्साह छैन किनभने कुनै पनि पार्टी चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस् चाहे त्यो माओवादी भन्नुहोस् चाहे त्यो मधेसवादी जो संसदमा छन् यी सबै बिलक बन्द छन् अब हामी यी दल र दलका नेता बिलक बन्द भएको बेलामा हामी स्पष्ट विचारसहित बुलन्दी हिसाबले अगाडि बढ्छौँ त्यही बुलन्दी आवाजले हामीले आँधीबारी ल्याउँछौँ भनेको यो सत्ता चेन्ज गर्छौँ किनभने हामीसँग स्वार्थ छैन स्वार्थ नभइकन देश र जनतालाई केन्द्रमा राखेर हो हामीसँग प्रशस्त पैसा हामीसँग प्रशस्त पैसा छैन हो अब हामीले आफैले लेबी तिरेर हामी भाडा तिर्छौँ हाम्रो आफ्नै परिश्रमले हामी यात्रा गर्छौँ हामीलाई बाध्यता छ हामी सरकारसँग माग्दैनौँ यी विपक्षी दलालहरूसँग माग्दैनौँ हामी जनतासँग अपिल गर्छौँ हामीले के मात्रै माग्छौँ भने तपाईँले देश जगालाई एकपटक धेरै आन्दोलन तपाईँले गर्नुभयो धेरै साथ दिनुभयो एकपटक आफैका लागि सहयोग गर्नु चाहिँ आफै प्रत्येक मानवका लागि सहयोग गर्नु अपिल गरेर हिँडिरहेछौँ यो अपिल तपाईँको मिडियाबाट अन्य मिडियाको साथीबाट हाम्रा आवाजबाट भेटेर यो गर्छौँ अबको आन्दोलन कुन कुन मुद्दामा आउँछ ठ्याक्कै भनिदिनुहोस् न मैले भनिसकेँ यो विवाद संविधान विदेशीले तयार गरेर बानेश्वर चोकमा पढिएको संविधानको बर्खिरातमा आन्दोलन हुनु जरुर छ त्यसको विकल्पमा के हो त भन्दा 2047 सालकै संविधान पुनर्स्थापना गरेर त्यसैलाई आवश्यक संशोधन अगाडि बढ्नुपर्छ हाम्रो धर्म पनि जोगाउनुपर्छ संस्कृति पनि जोगाउनुपर्छ काङ्ग्रेसको प्रजातन्त्रको इतिहास पनि जोगाउनुपर्छ र अब पनि संसारमा यो कुशासनको अन्त्य हुनुपर्छ र सुशासन हुनै पर्छ सुशासन भयो भने त्यहाँ आशा गर्ने भर्खरको नव पिँढीले पनि आशा गर्ने ठाउँ दिनुपर्छ आज जनता निराश छन् यो निराशलाई यो निराशापनलाई अन्त्य गर्नका लागि एउटा जनता जाग आन्दोलन गर्नै जरुरी छ हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ मैले फेरि पनि भन्छु खास गरी मैले अघि पनि भने बुद्ध टेलिभिजनको उत्तर प्रगति होस् मैले यो सुन्ने श्रोताहरू जो दर्शकहरू हुनुहुन्छ
उहाँहरूलाई म अपिल गर्न चाहन्छु, नेपाल खतम भयो। मैले यहाँ अलि छुटेको जस्तो एमसिसी भन्ने विषय यहाँले सोध्नु पनि भएन, मैले यो विषय पनि उठाउनु छ। यो एमसिसी हाम्रो देशको अनुकूलमा छैन, हाम्रो हितमा छैन, किनभने ट्रान्समिसन लाइन हामीलाई चाहिएको 25-26 अरब खर्च चाहिएको हो। हामीसँग एनसिएल काण्डमा हेर्ने हो भने 75-80 अरब पैसा छ। 33 किलो सुन कहाँ कुन कता गयो, कहाँ कहाँ भ्रष्टाचारका केस कता गए, त्यो व्यतिथि हेऱ्यो भने त्यो हामीले ट्रान्समिसन लाइन बनाउँछ भने बनाऊ। हामीले विदेशीले दिएको, विदेशीको शर्त पुरा गर्ने गरी दिएको, राष्ट्रिय अस्मिता मेसिन दिएको लगानीलाई फिर्ता पठाउनका लागि यो सरकारले संसदमा पेस गर्ने भनेर जिस्काइरहेछ। यसका विरुद्धमा आँधीबेरी ल्याउनका लागि अपिल गर्न चाहन्छु यो सँगै, र यी भ्रष्ट नेताहरूलाई जुन नेलसम्म जेल हाल्न सकिन्न, जबसम्म तबसम्म हामी सुशासनको मार्गमा जान सक्दैनौँ, प्रजातन्त्र दिगो बन्न सक्दैन। आज प्रजातन्त्र भोको पेटमा खानाका रूपमा जानुपर्ने, केवल प्रजातन्त्र के मात्रको प्रयोग गर्यो भने सत्तारोहणका लागि, सत्ता गठबन्धन गर्ने, सत्ताका लागि जे पनि गर्ने, विकल्पको चाहिँ सत्ता पाइन, मन्त्री पाइन भनेर पार्टी फुटाउने अनि त्यसमा त्यसैमा झगडा गर्ने। म नेपाली काङ्ग्रेस, नेकपा एमाले, चाहे नेकपा एस भन्ने कि यस एकीकृत समाजवादी, मधेसवादी, यीहरूको सबैको एउटै नीति छ, नीति एउटै हो, पार्टीको ब्रान्ड फरक छ। तर हामीले वैकल्पिक शक्ति बनाएको हाम्रा लागि होइन, जनताका लागि हो। त्यस कारणले गर्दा बिपी कोइरालाको सिद्धान्तमा अग्रसर भएर अगाडि बढ्ने प्रेरणा सबैलाई मिलोस्, मदन भण्डारीको पथमा हिँड्ने प्रेरणा कमिस्टमा लागेकाहरूलाई मिलोस्, पुष्पलालले दिएको प्रेरणामा हिँड्ने प्रेरणा ती बगतलाई मिलोस्, मधेसका गजेन्द्र नारायण सिंहदेखि लिएर मधेसका जो हाम्रा ज्ञात अज्ञात हाम्रा प्रातस्मरण उहाँहरूको देनमा हिँड्ने मधेसवादीलाई प्रेरणा मिलोस्। यो देश 4 जात 36 वर्णको फुलबारी हो, त्यो पृथ्वीनारायण शाहले भन्नुभएको हो। भनेको समावेशी सिद्धान्तको कुरा त पृथ्वीनारायण शाहले सुरु गर्नुभएको हो। हामीले आयतित कुरा गरेर, जातको कुरा गरेर, थरको कुरा गरेर, धर्ममा लिएर आएर धर्म बेचबिखन गर्ने कामको रोकौँ र धर्म सापेक्ष राष्ट्र, हिन्दू राष्ट्र यसलाई बनाऊ। र यो संहिता विदेशीबाट पैसा लिएर मन्त्रीका झन्डा हल्लाएर टोल टोलमा घुम्ने संहिताले देश विकास हुँदैन। यो संहिता तत्काल खारेज नगर्ने भने अब जनताले ट्याक्स तिर्नुहुन्न, जनताको ट्याक्स लिने अनि त्यहाँबाट जनतालाई केही पनि नगर्ने, न हस्पिटल दिने, न स्कुल निशुल्क दिने, न रोड राम्रो बनाइदिने, केही पनि नगर्ने नेताहरूलाई बहिष्कार गरौँ र भ्रष्ट नेतालाई जेल हाल्ने प्रावधान गरौँ। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हस्, धन्यवाद ललितजी। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बिपीका महामन्त्री debendra प्रकाश पौडेल हुनुहुन्थ्यो। आजको बुद्धराइजबाट म ललित पानी पनि बिदा माग्छु। नमस्कार।